साथीहरु सबैजनालाई नमस्ते वेलकम छ। यो दशैंको बीचमा हामीले यो पारीको 2 नम्बर यो यतापट्टि 1 नम्बर हैन बीचमा बनेको यो 1 नम्बर र 2 नम्बर जोड्ने बनेको यो पुल एकदमै भाइरल छ। यो पुललाई हामीले अब व्यवस्थित गर्ने भनेर चाहिँ निर्णय गरिसकेका छौं। आज धेरै साथीहरु यहाँ हामी यो विषयमा धेरै कुराहरु भयो र आज एउटा झण्डा ल्याएर पनि टक्क फोटो खिच्ने चाहिँ कार्यक्रम भइरहेको छ हैन। अब चाहिँ यसमा पतंगाहरु लगाएर चाहिँ यो पुललाई पनि एउटा सबैको माझमा पुर्याउँ यो दशैंको बीचमा भन्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। यसपालि यो झण्डा अहिले टक्क लगाएका छौं हामीले। सबैले यतातिर सक्दो सहयोग चाहिँ गर्नु होला है त। यो पुललाई चाहिँ भाइरल गर्नुपर्छ। यहाँ धेरै साथीहरु उता 1 नम्बरको साथीहरु पनि हुनुहुन्छ र हामी 2 नम्बरको पनि अब यो पुललाई चाहिँ व्यवस्थित गराउनु पर्छ र सबैको माझमा पुर्याउनु पर्छ भन्ने छ हैन। भाइरल हुनु पर्छ यो पुल। ल हेर्नु त वाह।